नमस्कार। कार्यक्रम मेजर इस्युमा तपाईँलाई हार्दिक स्वागत छ। म भूमिराज पराजुली। नेपाल सरकारले आगामी अङ्ग्रेजी वर्ष सन् 2020लाई नेपाल भ्रमण वर्ष भनेर घोषणा गरेको छ र 20 लाख पर्यटक भित्री आउने, त्यसमा पनि विदेशी पर्यटक मात्र भित्री आउने लक्ष्य राखेको छ। 20 लाख विदेशी पर्यटक नेपालमा भित्री आउने भनिरहँदाखेरि प्रदेश नम्बर 1 सरकारले चाहिँ यसको तयारी के गरिरहेको छ, प्रदेश नम्बर 1 मा घुम्नका लागि आवश्यक रहेका ठाउँहरू कुन कुन हुन् र ती ठाउँमा पुग्नका लागि सहज वातावरण, सहज पूर्वाधारको निर्माण कतिको बनाइएको छ र यसमा निजी र अन्य समुदायसँग साझेदारी कतिको गरिरहेको छ। हामी यी र यस्तै विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ र आज हामीसँग बहसमा हुनुहुन्छ प्रदेश सरकारका तर्फबाट भ्रमण वर्ष 2020लाई सफल पार्नका लागि गठित समिति प्रदेश स्तरीय पर्यटन प्रवर्धन समितिका सह संयोजक सुरेश अधिकारी हुनुहुन्छ र त्यस्तै गरेर सामुदायिक क्षेत्रबाट पर्यटन क्षेत्रमा सक्रिय भूमिका निर्वाह गरिरहनुभएका जामुनखाडी, सिमसार तथा पर्यटकीय क्षेत्रका अध्यक्ष हुनुहुन्छ ख्याम सिटौला। यहाँहरू दुवैजनालाई कार्यक्रम मेजर इस्युमा हार्दिक स्वागत छ। नमस्कार। सबभन्दा पहिला म प्रदेश सरकारका तर्फबाट सुरेश अधिकारीज्यू तर्फबाट सुरु गर्न चाहन्छु। प्रदेश 1 सरकारले नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न के गरिरहेको छ प्रदेश नम्बर 1 मा? प्रदेश सरकारले स्वच्छ, सुखी र समुन्नत प्रदेशको मूल अवधारणासहित अहिले काम गरिरहेको छ र पर्यटनलाई उच्च प्राथमिकतामा राखेको छ। प्रदेश सरकारको 3वटा मेजर प्रायोरिटीहरू छन्। एउटा कृषि, पर्यटन र उद्योग। यो प्रदेश नम्बर 1 सरकारले चाहिँ अब सङ्घीय सरकारको अथवा नेपालको जुन भिजिट नेपाल 2020 नेपाल भ्रमण वर्ष 2020 को लक्ष्य छ 20 लाख पर्यटक भित्री आउने, यहाँले अघि उल्लेख गरिसक्नुभयो। त्यसलाई सपोर्ट गर्नको लागि यो प्रदेशमा मात्रै 5 लाख पर्यटक भित्री आउने रणनीति लिएको छ र त्यो लक्ष्य पुरा गराउनको लागि विभिन्न कार्यक्रमहरू पनि तय गरेको छ र त्यसको लागि आवश्यक स्रोतको बन्दोबस्त पनि गरेको छ। हामी निजी क्षेत्रसँगै सहकार्य गरेर, सामाजिक क्षेत्रसँग सहकार्य गरेर, सामुदायिक संस्थाहरूसँग सहकार्य गरेर नै नेपाल भ्रमण वर्षलाई सफल बनाउने हो। त्यसैले त्यसको हामीसँग मेकानिजम पनि बनिसकेको छ। जस्तो संयन्त्र बन्यो, प्रदेश स्तरीय पर्यटन प्रवर्धन समिति भनेर माननीय उद्योग पर्यटन वन मन्त्रीज्यूको अध्यक्षतामा र 51 सदस्य प्रादेशिक समिति पनि गठन भएको छ। त्यसमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ र हामीले त्यसरी एउटा इन्टिग्रेटेड रूपबाट काम गरिरहेका छौँ। प्रदेश 1 मा तपाईँहरूले विभिन्न आधारहरू तयार बनाइरहँदाखेरि प्रदेश 1 मा आउने विदेशी पर्यटकले एउटा विश्वको सबभन्दा अग्लो सगरमाथा त छँदैछ, त्योदेखि बाहेक के ठाउँ घुम्नका लागि पुर्याउनु नै हुन्छ? प्रदेश नम्बर 1 त्यसै पनि तुलनात्मक लाभको क्षेत्र भएको पर्यटनको सन्दर्भमा हामीसँग हिमाल छ, पहाड छ, झरनाहरू छन्, तराईको समथर फाँड छ, विभिन्न सांस्कृतिक धरोहरहरू छ र अब सांस्कृतिक विविधता छ, सामाजिक विविधता छ। यो पक्ष नै हाम्रो लागि चाहिँ आकर्षणको क्षेत्र हो। यद्यपि त्यतिले चित्त बुझाएर बस्न हुँदैन। त्यसैले हामीले थुप्रै कार्यक्रमहरूको घोषणा गरेको छौँ यसपालि। जस्तो कि हामी महत्त्वपूर्ण एउटा समिट गर्दैछौँ। त्यो भनेको 8000 मिटरभन्दा अग्लो हिमाल आरोहण गर्ने विश्वका विभिन्न आरोहीहरूलाई प्रदेश नम्बर 1 मा ल्याउने र सम्भवतः हामीले यो जनवरीको लक्ष्य राखेका थियौँ, तर अलिकति चिसो हुने भएको कारणले मेमा चाहिँ सगरमाथा दिवसको अवसरमा हामी प्रदेश नम्बर 1 मा प्रदेश नम्बर 1 को सम्भाव्य ठाउँ र सगरमाथा आधार शिविरमा नै कार्यक्रम गर्दैछौँ। 60-70 जना त्यस्ता व्यक्तित्वहरू आउनुहुनेछ जसले संसारमालाई नेपालबारे चिनाउन चाहिँ मद्दत पुग्नेछ। त्यो एउटा हाम्रो महत्त्वपूर्ण र एम्बिसियस किसिमको प्रोग्राम पनि हो। अर्को हामीले हिमालयन ट्रेल अथवा हिमालयन पदमार्ग भनेर अर्को अवधारणा ल्याएका छौँ। कञ्चनजङ्घादेखि सगरमाथाको आधार शिविरसम्मको पदमार्ग निर्माणको काम त्यो अहिलेदेखि नै अब सुरुवात हुँदै नै छ स्थानीय तहसँग र समुदायसँगको सहकार्यमा। त्यसैगरी मुन्दुब ट्रेल भनेर अहिले हामीले चाहिँ किराँत जातिको परम्परागत बसोबासको क्षेत्रलाई जोड्ने पदमार्गको निर्माणको कामहरूको पनि अब सुरुवात हुँदैछ। त्यसरी हामीले चाहिँ नि सहयोग गरिरहेछौँ। अर्को अब चलचित्र महोत्सव, यहाँलाई जानकारी भएकै विषय हो। धरानमा अब यो चलचित्र महोत्सव आगामी कार्तिक 21 देखि 24 गतेसम्म सञ्चालन हुँदैछ। त्यसले पनि त्यो अन्तर्राष्ट्रिय किसिमको फिल्म फेस्टिभल हो जसले पर्यटन प्रवर्धनको लागि सहयोग पुर्याउँछ। त्यसैगरी अब विभिन्न सिमसार क्षेत्रहरूको संरक्षणको लागि प्रवर्धनको लागि सहयोग गर्ने तालतलैया क्षेत्र भयो, बेतना क्षेत्र भयो, जामुनखाडी क्षेत्र भयो, त्यसको लागि पनि प्रदेश सरकारले अहिले बजेट एलोकेट गरेको छ र सामाजिक संस्थाहरूसँगको सहकार्यमा
जस्तो खेम्जीहरूसँगको सहकार्यमा हामीले चाहिँ त्यस्ता चाहिँ कामहरू चाहिँ अगाडि बढाउँदैछौँ। म ख्याम्जीतर्फ जान चाहन्छु। जस्तै उहाँले विभिन्न योजनाहरू भनिरहँदा, विभिन्न यो भ्रमण वर्षलाई सफल पार्ने आधारहरू भनिरहँदा, यसको तयारी कतिको यो पूर्वाधार विकासको क्षेत्रमा कतिको पर्याप्त भएको देख्नु भएको छ तपाईँले? विशेषतः नेपाल सरकारको भ्रमण वर्ष 2020लाई लक्षित गरेर प्रदेश सरकारले पनि विभिन्न किसिमका कार्यक्रमहरू सुरुवाती क्रममा गर्दै आएको हामीले महसुस गर्न पाएका छौँ। पछिल्लो चरणमा हामीले उद्योग पर्यटन वन वातावरण मन्त्रालयसँग समन्वय गरिरहँदा कि प्रदेशभरिमा यस्ता पर्यटकीय स्थलहरू जहाँ चाहिँ पर्यटकहरू आएर 2-4 घन्टा रमाएर चाहिँ आफ्नो एउटा चाहिँ जुन उद्देश्यका साथ पर्यटकहरू यो प्रदेश नम्बर 1मा छिरिरहनु भएको छ, आइरहनु भएको छ र त्यसलाई चाहिँ अत्यन्तै राम्रो हिसाबले, एकदम सुन्दर हिसाबले नेपालमै यो पर्यटकीय क्षेत्रको रूपमा चाहिँ प्रदेश नम्बर 1 चाहिँ अगाडि छ भन्ने कुराको चाहिँ अहिले भर्खरै प्रदेश सरकारबाट गर्दै गरिएका नीति कार्यक्रमहरूले चाहिँ त्यो देख्न पाउँछौँ हामी। जस्तै यो निजी र तपाईँहरू जस्तो सामुदायिक क्षेत्रमा काम गरिरहनु भएकाहरूसँगको सहकार्य कतिको पर्याप्त भइरहेको छ? सहकार्य भने जस्तो चाहिँ छैन, तथापि पनि सुरुवाती क्रम छ। भने जस्तो भएको छैन भनेको के भएको छैन त? के भएको छैन भन्नाले जस्तो सबभन्दा पहिला त प्रदेशभित्रका पर्यटकीय गन्तव्यहरू के हुन्, कहाँ छन्, कस्ता कस्तो अवस्थामा छन्, तिनीहरूको चाहिँ प्रदेश सरकारबाट सुरुमा पहिचान गर्नुपर्ने, पहिचान भएको छ र पहिचान भइसकेपछि त्यसको सम्भाव्यताहरू के छन् त, कहाँ कस्ता कस्ता पर्यटकहरूलाई चाहिँ लिएर जान सकिन्छ, कुन कुन ठाउँहरू चाहिँ त्यो एलोकेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ पहिलो चरणमा चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। सचिवजी, उहाँले भन्नुभयो जस्तै पहिचान र सम्भाव्यताको अध्ययन भएकै छैन भन्ने कुरा हो? होइन, भएको छैन होइन कि हामीले थप गर्नुपर्ने हुनसक्छ। एक त प्रदेश नम्बर 1मा पर्यटकीय गन्तव्य कहाँ हुन् भन्ने कुराको अलरेडी पहिचान भएकै कुरा हो, किनकि अब सगरमाथा छ, हामीसँग मकालु छ, हामीसँग कञ्चनजङ्घा छ। अब सांस्कृतिक हिसाबले हेर्ने भने पाथिभरा, हलेसी जस्ता चाहिँ ठाउँहरू हाम्रोमा छन्, चतारा बराह क्षेत्र हामीसँगै छ, विभिन्न अब हिल स्टेसनहरू हामीसँगै छन्, भेडेटार जस्ता ठाउँहरू छन्, अथवा इलामको चाहिँ कन्याम फिक्कल जस्ता ठाउँहरू छँदै छन्। त्यसैले अब हामीले पहिचान अब गरिराख्नुपर्छ जस्तो लाग्दैन। यद्यपि पर्यटन भनेको फेरि एक बहुआयामिक क्षेत्र हो, एकै रातमा एकै दिनमै हिजो गरे जस्तै आज पनि फेरि गर्नुपर्छ भन्ने पनि होइन, केही चेन्ज पनि ल्याउनुपर्छ। त्यसको हिसाबले चाहिँ उहाँले भने जस्तो केही पहिचान अझै पनि गर्दै जानुपर्छ होला, तर मेजर रूपमा हाम्रा डेस्टिनेसनहरू त फिक्स नै छन्। तपाईँले अहिले जुन भन्नुभयो मेजर आफ्ना डेस्टिनेसनहरू, त्यो डेस्टिनेसनमा पुग्नका लागि जुन तपाईँले हामीले हिमाल, पहाड, कुना, कन्दराका कुराहरू गरिरहेका छौँ नि, त्यही प्रवर्धन गर्ने भनेर, त्यहाँ पुग्नका लागि हामीले पूर्वाधारको तयारी कतिको पर्याप्त भइरहेको छ? यो चाहिँ महत्त्वपूर्ण छ कि पर्यटन पूर्वाधार हाम्रो प्राथमिकतामा हुँदाहुँदै पनि सहज अझ बनिसकेको छैन। अब विगतको तुलनामा हेर्ने भने त सडक यातायात राम्रो भइराखेकै अवस्था छ, तर पनि अब हामीले जुन सहज एकदम छिटो किसिमले पर्यटकहरूलाई पुर्याउने त्यसमा कतिपय अब्स्ट्याकलहरू छन्, कतिपय अब सडकहरू चाहिँ धुलामे किसिमका छन्, बर्खामा हिलामे किसिमको पनि रहिरहेछन्। अब हामीले केवल कारको कन्सेप्ट ल्याएका छौँ, त्यो विकास भइसकेको छैन। जलमार्गको चाहिँ कन्सेप्ट ल्याइरहेका छौँ, त्यो अब अहिले त्यति राम्ररी हुन सकिरहेको छैन, केही मात्रामा सुरुवात भएको छ। त्यसैले गर्नुपर्ने कामहरू त थुप्रै छन्, तर भइरहेको पनि अवस्था छ एउटा कुरा। अर्को, अब फेरि कुनै ठाउँमा भिजिट गर्ने मात्रै पनि टुरिज्म होइन। म भर्खरै सङ्खुवा छ, मेरो चाहिँ गृह जिल्ला पनि हो, त्यहाँ पुगेर आएँ, धेरै वर्षपछि म गएको थिएँ। टुरिज्मको त्यहाँ होटलहरूमा चाइनिज टुरिस्टहरूको खचाखच बस्ने होटल पाउनलाई गाह्रो रहेछ। किन भन्दाखेरि त्यो ट्रेड रिलेटेड छ। त्यहाँ अहिले रुद्राक्षको व्यापारको कारणले गर्दाखेरि चाइनिजहरू यति धेरै आछन् व्यापारिक दृष्टिकोणबाट, र होटलमा बस्ने ठाउँ छैन। त्यसैले अब टुरिज्म चाहिँ एकदमै मल्टिडाइमेन्सनल विषय हो। कोही मनोरञ्जन गर्न आउने हुन्छन्, कोही खेलकुदको लागि आउने हुन्छन्, कोही धर्म कर्म गर्न आउने हुन्छन्, कोही व्यापार गर्न आउने हुन्छन्। अब अहिले संसारको ट्रेन्ड भनेको अलिकति व्यापारिक किसिमको टुरिज्म पनि हो, र हामीले टुरिज्म र ट्रेडलाई सँगै इन्टरलिङ्क गर्नुपर्ने जरुरी हुन्छ। त्यसैले त्यतातिर पनि हामीले चाहिँ सोच्नुपर्छ होला। प्रदेश नम्बर 1मा व्यापारिक रूपबाट पर्यटन प्रवर्धन गर्नको लागि एउटा रुद्राक्ष तपाईँले भन्नुभयो जस्तै महत्त्वपूर्ण उत्पादन भयो भने अन्य के हुन सक्छन् जसमा चाहिँ विदेशीहरू आएका पनि हामीले केही उदाहरणहरू पाउन? होइन, मैले खालि एउटा उदाहरण दिएको, सबै कुरामा म त्यति धेरै जानकार चाहिँ त छैन। अब हुनसक्छ अब हाम्रो चाहिँ हिमालयन फुड भनेर अहिले चाहिँ आइरहेको छ, हाम्रोमा चाहिँ फापर, कोदो जस्ता कुराहरू पनि विदेशीहरूको लागि नौलो हुन सक्छन्। त्यसका विभिन्न किसिमका परिकारहरूको लागि चाहिँ आउन सक्छन्। त्यसै गरी विगतमा चाहिँ अब जडीबुटीहरूमा अब पश्चिमतिर हेर्ने भने यासा गुम्बाको व्यापारको लागि मान्छेहरू आइरहेका हुन्छन्, विभिन्न हुनसक्छ। अब तराईतिर हेर्ने भनेदेखि हाम्रो प्रोडक्सन लिनको लागि, हेर्नको लागि चाहिँ इन्डियन टुरिस्टहरू, बङ्गलादेशको टुरिस्टहरू आउन सक्छन्। हामीले जुटको विकास गर्न सक्यौँ भने जुटको खरिद गर्न बङ्गलादेशबाट मान्छे आउन सक्छन्। त्यसैले
ट्रेडसँग पनि लिङ्क गर्दै जानुपर्छ भन्ने यो हो। चिया र अलैँचीलाई पनि हामीले पर्यटन व्यावसायिक रूपमा पर्यटनमा विकास गर्नको लागि अब चिया प्रवर्धन गर्नको लागि चियाको ट्रेड एउटा जति मात्रामा अहिले छँदैछ विदेशमा जुन मात्रामा गएको छ यसलाई अझ बढी आकर्षित बनाउनको लागि चिया र अलैँचीलाई कसरी गर्न सकिन्छ? चिया र अलैँचीको चाहिँ अब हामीले प्याकेजिङ त्यसको प्रोसेसिङको कुराहरूमा अलिकति बढी ध्यान दिनुपर्छ होला र विदेशमा चाहिँ अलिकति नेपालको चिया एकदमै फेमसै छ तर पनि अब हामीले अलिकति आकर्षक प्याकेटहरू बनाउने गर्ने होटलहरूमा ठुला होटलहरूमा विदेशमा पनि विभिन्न ठाउँका विभिन्न ब्रान्डका चिया कफीहरू चाहिँ त्यहाँ देखिन्छ तर उनीहरूले आकर्षक प्याकेटहरू बनाएका छन् तर त्यसको क्वालिटी अपग्रेड गरेका छन्। अब हामीले हाम्रोमा पनि भइरहेछ तर हामीले अझ गर्न नसकेको भनेपछि हाम्रोमा क्वालिटी चाहिँ छ तर जुन त्यो प्याकेजिङको लेबलिङ जुन हो त्यो लेबलिङ चाहिँ अलिकति स्ट्यान्डर्ड अहिले हामीले आकर्षक बनाउन नसकेको कारणले गर्दाखेरि चाहिँ हुन त डिमान्ड त छँदै नै छ त्यही पनि अझ हामीले कुनै पनि हाम्रो उत्पादन सेल गर्ने भनेको चाहिँ हाई भ्यालु भएको ठाउँहरूमा हो जहाँ महँगोमा बिक्री गर्न सकिन्छ त्यहीँ बिक्री गर्नुपर्छ भन्ने नै हो। ख्यामजी जस्तै अब उहाँले व्यापारिक रूपबाट पनि पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर केही उदाहरणहरू पेश गरिरहनु भन्दाखेरि तपाईँहरूले देख्नुभएका ती क्षेत्रहरू चाहिँ के हुन सक्छन्? एकदम मुख्य सचिवले भन्नुभएको कुरा एकदमै सही छ कि यो पर्यटनसँग जोडिरहँदा पर्यटन भनेको एउटा बहुआयामिक विषय भएको हुँदाखेरि धेरै विधाहरू यसमा जोडिन सक्छन्। यस हिसाबले यो ट्रेडको कुरा जोडिनु अत्यन्तै महत्त्वपूर्ण कुरा छ र यो जोडिन आवश्यक पनि छ र जोडिन्छ पनि। जस्तो हामीले प्रदेश नम्बर 1 मा हेर्दै गर्दाखेरि सरले भने जस्तो शङ्खसभातिर गइरहँदाखेरि रुद्राक्षको कुरा आयो भने इलामतिर जाँदाखेरि चियाको कुरा आउन सक्छ, अलिक माथि ताप्लेजुङतिर जाँदाखेरि अलैँचीको कुरा आउन सक्छ हैन, झापातिर तराई क्षेत्रमा चाहिँ जुटको विकास हुन सक्छ, खेती छ हैन। यसले गर्दाखेरि हामीले यो क्षेत्रलाई चाहिँ मुख्यतः मेरो हिसाबले चाहिँ मेरो बुझाइमा चाहिँ के छ भने हामीले नेचर एउटा हामीले यहाँ नेचर बेच्ने हो, नेचर देखाउने हो एउटा, अर्को एग्रिकल्चर किनभने यहाँ धेरै किसिमका चाहिँ हामी कृषिसँग सम्बन्धित चाहिँ कुराहरू गर्न सक्छौँ अर्को एउटा कल्चर किनभने प्रदेश नम्बर 1 मा विविध जातिहरूको बसोबास भएको हुँदाखेरि यो नेचर र अर्को एग्रिकल्चर र कल्चर यो तीनटा कुरालाई चाहिँ हामीले विशेष रूपमा चाहिँ प्रदेश सरकारले यसलाई चाहिँ अगाडि बढायो भने निश्चय नै यो भ्रमण वर्ष सफल हुन्छ जस्तो मलाई लाग्छ। अब यो नेचर कल्चर र एग्रिकल्चरको कुरा हामीले गरिरहँदाखेरि तपाईहरुको निजी क्षेत्रबाट पनि सामुदायिक क्षेत्रबाट पनि यो तपाईले भन्नुभएका तीनवटा कुराहरूलाई प्रवर्धन गर्न के गरिरहनु भएको छ? यसको लागि चाहिँ हामी कहाँ जामुनखाडी सिमसार पर्यटकीय क्षेत्र जहाँ चाहिँ सिमसारको अत्यन्तै महत्त्व राख्ने चाहिँ ठुला पोखरीहरू छन्, तालहरू छन्, ती तालतलेहरूमा चाहिँ जैविक विविधताको संरक्षणको एउटा महत्त्वपूर्ण पाटो छ। वनको संरक्षण त्यसले गराएको छ, वन्यजन्तुको संरक्षण गराएको छ कि यसरी हेर्दै गर्दाखेरि यो प्रदेशभित्रैमा अहिले भर्खरै प्रदेश सरकारले पनि प्रदेशभित्र एउटा चाहिँ प्राणी उद्यान केन्द्र र एउटा चिडियाघर बनाउनुपर्छ, यो प्रादेशिक स्तरीय बनाउनुपर्छ भन्ने हिसाबले लागिरहँदाखेरि र त्यो सम्भाव्यताको अध्ययन गर्दै गर्दा अहिले भर्खरै प्रदेश सरकारबाट पनि उद्योग पर्यटन वन मन्त्रालय मार्फत जामुनखाडी सिमसार क्षेत्र चाहिँ एउटा चाहिँ त्यो पहिचान भएको छ जहाँ चाहिँ धेरै वन्यजन्तुहरूको अवलोकन गर्न आजको दिन पनि पाउँछौँ। यस हिसाबले हामीले पर्यटकहरूलाई चाहिँ भित्राउँदै गर्दा त्यो एउटा नेचरको दृष्टिकोणले यस्ता धेरै क्षेत्रहरू छन् प्रदेशभित्र, जामुनखाडी एउटा सानो उदाहरण हो, यस्ता धेरै चाहिँ नेचुरालिटी भएका ठाउँहरू छन्, प्राकृतिक सौन्दर्यता भएका ठाउँहरू छन् जसलाई हामी चाहिँ यो भ्रमण वर्षमा चाहिँ यो नेचरलाई देखाउन सक्छौँ। एग्रिकल्चर सम्बन्धीका धेरै अर्ग्यानिक खेतीहरू अहिले चाहिँ भइरहेका छन्। यी अर्ग्यानिक खेतीहरू होमस्टेको रूपमा चाहिँ एकदमै प्राकृतिक खानेकुराहरू खानको लागि पनि पर्यटकहरू चाहिँ आउने भित्रिने एउटा क्रम बढ्दो रूपमा हामीले ठुल्ठुला होटलमा गएर बस्नुभन्दा पनि सानो सानो होमस्टेमा गएर अनि चाहिँ एकदमै अर्ग्यानिक खानेकुराहरू चाहिँ के हुनसक्छ त्यस्ता कुराहरूको खोजी नीति गर्ने पर्यटकहरूको एउटा अहिले त्यो देखिरहेको छ हामीले। त्यस्तै गरेर कल्चरको कुरा आयो, अब विभिन्न जात जातिको बसोबास भएको यो मुलुक यो प्रदेश र यसमा चाहिँ हामीले यहाँ विविध सांस्कृतिक विविध धार्मिक बहुभाषिक भएको ठाउँमा चाहिँ यो कल्चरलाई पनि अगाडि बढाएर चाहिँ यो तीनटा कुराहरूलाई चाहिँ समायोजन गरियो भने यो भ्रमण वर्ष पर्यटकहरूको लागि एउटा राम्रो चाहिँ आयाम बन्न सक्छ जस्तो मलाई लाग्छ। सचिवज्यू जस्तै अब यो उहाँले विभिन्न अर्ग्यानिक खेतीको पनि होमस्टे अनि विभिन्न जातीय होमस्टेहरूको कुरा गरिरहँदाखेरि प्रदेश नम्बर 1 मा रहेका होमस्टेहरू कतिको व्यवस्थित चाहिँ छन्? अब मैले भिजिट गर्दाखेरि केही ठाउँमा त व्यवस्थित छ, अब कतिपय अझ पनि छैन। होमस्टेहरूको प्रवर्धनले हाम्रो मौलिकता, हाम्रो खाना, हाम्रो बसोबासको प्याटर्न सारा कुराहरू झल्काउँछ जसले गर्दा टुरिस्टहरू त्यहाँ पनि आकर्षित हुने नै हो। त्यसले गर्दाखेरि व्यवस्थित गर्नको लागि निजी क्षेत्रसँग सहकार्य जरुरी छ, सरकारले मात्रै यसमा केही गर्दैन।
समुदाय र निजी क्षेत्रको भूमिका यसमा महत्त्वपूर्ण हुन्छ, लोकल लेभलको भूमिका महत्त्वपूर्ण हुन्छ। जति अब हामी जस्तो गण्डकी प्रदेशतिर भनौँ, त्यहाँ जति व्यवस्थित छ, एक नम्बर प्रदेशमा छैन, किनकि त्यो कन्सेप्ट चाहिँ उतैबाट विकसित भएर आएको हो, यहाँ भर्खर सुरुवात भएको हो। त्यसले गर्दाखेरि अझ प्रदेश नम्बर 1 को व्यवस्थित हुन सकिरहेको मैले चाहिँ पाएको छैन, यद्यपि त्यसमा सुधार गर्नुपर्छ। अब ख्यामजीले भनेको कुरामा मैले के एड गर्न चाहन्छु भने यो टुरिज्म प्रमोसनको लागि यो इभेन्ट वाइज टुरिज्म चाहिँ फेरि महत्त्वपूर्ण हुँदो रहेछ। जस्तो कि संसारभरि नै यो ट्रेन्ड छ, हामीले एउटा खेलकुद चाहिँ अन्तर्राष्ट्रिय स्तरको नै नसकौँला, सार्क स्तरको मात्रै खेलकुद यहाँ आयोजना गऱ्यौँ भने पनि हजारौँ टुरिस्टहरू एकैचोटि आउँछन् र तिनीहरूले सबैभन्दा बढी पैसा खर्च गर्छन्। त्यसैले इभेन्टमा हामी पनि जानुपर्छ। अब हामीले अहिले त चलचित्र महोत्सव गर्दैछौँ, एउटा सुरुवात हो, तर अब अलिकति इन्टरनेसनल लेभलको चलचित्र महोत्सव हामीले यहाँ आयोजन गरौँ भने हजारौँ टुरिस्टहरू चाहिँ त्यहाँ आउन सक्छन्। त्यो इभेन्टमा जानुपर्ने हुन्छ। अनि अब कुनै इस्युमा भनौँ क्लाइमेटको विषयमा चाहिँ हामी एउटा ग्लोबल लेभलको कन्फरेन्स काहीँ सगरमाथा या मकालुको बेस क्याम्प या कतै गर्छौँ भने त्यो बेलामा सयौँ हजारौँ मान्छेहरू आउँछन् र त्यो डकुमेन्ट्रीहरू बन्छ अनि संसारभरि प्रचार प्रसार पनि हुन्छ, अरू मान्छेहरूले पनि नेपालको बारेमा चिन्छन्, आउँछन्। त्यसैले अब हामीले अलिकति इभेन्ट वाइज रूपमा चाहिँ टुरिज्मलाई प्रमोसन गर्नुपर्छ भन्ने लागेको छ र अहिले प्रदेश सरकारले त्यही भएर अब एउटा चाहिँ नि यो क्षेत्रीय भनौँ न अन्तर्राष्ट्रिय क्षेत्रीय स्तरको यो खेलकुद आयोजनाको एउटा तयारी गरिरहेछ। अर्को चाहिँ यो लगानी सम्मेलन भयो भने पनि संसारभरिका मान्छेहरू आउँछन् र संसारभरिका 50-100 जना मान्छेहरू आउलान्, त्यतिले पुग्दैन, तर महत्त्वपूर्ण मान्छेहरू आइदिने भनेको चाहिँ त्यसले ठुलो इम्प्रेसन दिइरहेको हुन्छ र अरू टुरिस्टहरू आइरहेको हुन्छन्। जस्तो कि अहिले चाहिँ मामै राष्ट्रपति चिनको राष्ट्रपतिज्यूको नेपाल भ्रमण भइसकेपछि चाइनिज टुरिस्टहरूको सङ्ख्या अहिले बढ्ने क्रममा रहिरहेछ। त्यसले गर्दा यो एउटा ठुलो चेन्ज आउँछ। यस्ता आइकोनहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू, विभिन्न सेक्टरका व्यक्तित्वहरू नेपालको भ्रमण गरिदिए भने त्यसलाई फलो गर्दै अरू हजारौँ मान्छेहरू पनि आउन सक्छन्। त्यसैले अब अलिकति स्ट्राटेजिक ढङ्गबाट चाहिँ हामीले काम गर्नुपर्ने। भनेपछि प्रदेश नम्बर 1 मा ती खालका उच्च पदस्थ भएका VVIPहरूको भ्रमण गराउनु पर्ने भयो। त्यति मात्रै नभएर अब त्यो VVIPहरूको भ्रमण हाम्रो मात्रै हातमा त छैन। फेरि अब यो होइन, सरकार नेपाल सरकारले पनि यसमा चाहिँ चासो लिनुपर्छ, लिन्छ नै, र फेरि हाम्रो देशले मात्रै चासो लिएर पनि भएन। एकदमै हाई लेभलको भन्दाखेरि पनि बिजनेसम्यानहरू, इन्भेस्टरहरू, अनि त्यसपछि अब चलचित्र क्षेत्रका चाहिँ वरिष्ठ व्यक्तित्वहरू अथवा कुनै सेक्टरका चाहिँ अलिकति सेलिब्रिटीहरू चाहिँ त्यस्तो इभेन्टहरूमा आइदियो भनेदेखि चाहिँ सँगसँगै हजारौँ अरू मान्छेहरू, सयौँ मान्छेहरू पनि उनीहरूलाई फलो गरिरहेका हुन्छ। तपाईँले भन्नुभयो जस्तै केही समय अगाडि प्रदेश नम्बर 1 कै आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री इन्द्र आङ्बो चीन भ्रमणमा जानुभएको थियो। उहाँले केही चिनिया उद्योगी र केही उच्च पदस्थ व्यक्तिहरूलाई प्रदेश नम्बर 1 मा भिजिट गराउने निम्तो पनि दिएर आएको छु भन्नुभयो, तर त्यो सफल भएको छैन। होइन, सफल हुँदैछ। त्यो चाहिँ अब मलाई लाग्छ यो 1 महिनाभित्रमा त्यो हाई लेभलको डेलिगेसनले भ्रमण गर्छ। त्यसै गरी अब चाइनिज कम्पनीहरू त थुप्रै इन्भेस्टरहरू चाहिँ यहाँ प्रदेश नम्बर 1 मा इन्भेस्ट गर्न खोजिरहेछन् नि। अब जस्तो कि तमोरमा लगानी गर्न खोजिरहेछन्, यो चाहिँ जल परिवहनमा लगानी गर्न खोजिरहेछन्, यो व्यवसायिक कृषिमा लगानी गर्न खोजिरहेछन्। अब हाम्रा फेरि यो लगानी गर्ने सिलसिलामा केही अप्ठ्याराहरू छन्, धेरै कुराहरू चाहिँ अब हाम्रो कानुनी प्रोसेसहरूलाई फलो गर्नुपर्ने हुन्छ। त्यसले गर्दा केही समय लागेको हो। त यो प्रदेश नम्बर 1 चाहिँ त्यसको लागि चाहिँ एकदमै फेरि कम्प्यारेटिभ एडभान्टेजकै क्षेत्र हो, त्यो सम्भावना चाहिँ छ। अघि तपाईँले भन्नुभयो नि यहाँनिर हामीले ट्रेडलाई जोड्नुपर्छ, टुरिज्मलाई विकास गर्ने हो भनेर भनिरहँदा यहाँनिर प्रदेश नम्बर 1 मा विदेशीले लगानी गर्ने क्षेत्रहरू एउटा तपाईँले भन्नुभयो जस्तै जलविद्युत भयो, जलविद्युतदेखि बाहेक अरू के क्षेत्रहरू छन्? जलविद्युत बाहेक थुप्रै क्षेत्रहरू छन्। जस्तो कि जलविद्युत त एउटा पाटो भयो, त्यसमा पनि छ। अब हामीले जल परिवहन, चतारादेखि दोलालघाट, चतारादेखि चाहिँ तुमलिङटारसम्मको जल परिवहनमा पनि इन्भेस्ट हुनसक्छ, त्यो एउटा सम्भाव्य क्षेत्र छ। अर्को व्यावसायिक कृषिमा, जस्तो कि अब कुखुरा पालन, बङ्गुर पालन, ठुलो मात्रामा ठुलो स्केलमा चाहिँ त्यो पशुपालनको, त्यसको लागि हामीले चाहिँ साइट पनि करिब छनौट गरिसकेका छौँ। अहिले यो कोशी टप्पूको श्रीलङ्कन टापु भन्छ, त्यसमा चाहिँ हामीले फरेनरहरूको इन्भेस्टमेन्टको लागि एउटा सम्भाव्य क्षेत्रको रूपमा देखिरहेका छौँ। त्यसै गरेर अब स्मार्ट सिटीहरूको निर्माण गर्ने सिलसिलामा पनि उनीहरूको चाहिँ ध्यान रहिरहेको अवस्था छ। इन्टरनेसनल लेभलको कन्फरेन्स हल भन्नु, हरेक कुरालाई व्यावसायिकता दिन सकिन्छ। जस्तो कि एउटा स्मार्ट टोइलेट मात्रै सहरमा बनाइदिने भने त्यसले चाहिँ पैसा अर्न गर्छ कि, त्यसले कतिपय अब हाम्रो प्रायोरिटीहरू चाहिँ मिलिरहेको छैन। धेरै स्थानीय तहहरूले टावर बनाउने कुरालाई महत्त्व दिइरहेको पाउँछ कि मैले। अब डाँडाको टुप्पामा टावर बनाइदिएर त्यसको कुनै मिनिङ छैन।
किनकि त्यसले टुरिस्टहरूलाई आकर्षित गर्दैन, किनकि डाँडो आफैमा टावर र हिमाल देखिन्छ। त्यसैले हामीले प्रायोरिटी लेस एरियामा इन्भेस्ट गरिरहेछौँ कि भन्ने देखिन्छ कहिलेकाहीँ। प्रायोरिटीका एरियाहरू कहाँ छन्, कहाँबाट इकोनोमी जेनेरेट गर्न सकिन्छ, कहाँ टुरिस्ट आउँछन् भनेर चाहिँ स्ट्राटेजिकल्ली हेर्नुपर्छ, अनि मात्रै इन्भेस्ट गर्नु राम्रो हुन्छ। विदेशीहरूले लगानी गर्ने थुप्रै क्षेत्र छन्। जडीबुटी प्रशोधनको छ, कृषि सामग्री कम्पनीको लागि चाहिँ उनीहरूको ध्यान अहिले पुगिरहेको अवस्था छ। त्यसैले थुप्रै एरियाहरू चाहिँ प्रोसेसिङको, अब चिया अलैँची प्रोसेसिङका कुराहरू, फलफुल प्रोसेसिङको, यस्तोमा पनि चाहिँ इन्भेस्ट आउन सक्छ। ख्यामजी, अब जस्तै उहाँले भन्नुभयो जस्तै विदेशीहरूलाई हाम्रो प्रदेश नम्बर 1 मा लगानी गर्नका लागि प्रोत्साहन त गर्ने, तर त्यसको सुरक्षाको प्रत्याभूति, लगानीको सुरक्षाको प्रत्याभूति चाहिँ कतिको हुन सक्ला? तपाईँले के देख्नु भएको छ? सरकारले त्यसका लागि एउटा नीति नियमहरू बनाउनु पर्यो, कुन काम गर्ने हो त्यसका लागि कार्यविधिहरू बनाउनु पर्यो, एउटा मोडालिटीमा जानु पर्यो र त्यो जे बनाइन्छ त्यसको कार्यान्वयन पक्ष चाहिँ अत्यन्तै दर्बिलो हुनु पर्यो। कार्यान्वयन बनाउन त बनाइन्छ, नीति नियम बन्छ, सबै कुराहरू बनेको हुन्छ, अनि लगानीकर्ताहरू विदेशीहरू पनि आएर लगानी गर्न इच्छुक पनि हुन्छन्, तर त्यो सुरक्षाको दृष्टिकोणले कार्यान्वयनको पक्षमा चाहिँ अलिक दर्बिलो हिसाबले चाहिँ सरकारी पक्षहरू लाग्दियो भने निश्चय नै सम्भाव्यता चाहिँ छ। जस्तै अब प्रदेश नम्बर 1 मा पर्यटकहरू आए पनि घुमे पनि, तर खर्च गर्ने ठाउँहरू चाहिँ हाम्रा कतिको पर्याप्त छन्? हामीलाई पनि खड्किएको छ यो कुरा कि एउटा पर्यटक प्रदेश नम्बर 1 मा आउँदै गर्दा उसको कहाँसम्मको डेस्टिनेसन हो, प्रदेशभरिका ठाउँहरू सबभन्दा पहिला महत्त्वपूर्ण त्यहाँ कुरा हुन्छ। कताबाट, कुन वेबाट कसरी जाने हो। यदि विराटनगरमा उत्रिएको एउटा पर्यटक छ भने ऊ ताप्लेजुङ जाँदै गर्दा, पाथिभरा पुग्दै गर्दा उसले त्यो बिचका कतिवटा क्षेत्रहरू चाहिँ अवलोकन गर्न सक्छ र कति दिनमा त्यहाँ पुग्ने हो, त्यो एउटा रुट बन्नु पर्यो। काँकडभिट्टाबाट छिर्दै गरेको एउटा पर्यटक यदि सिधै ऊ लुम्बिनी हेर्न जाने हो, अर्को प्रदेशतिर छिर्ने भयो भने उसले प्रदेश नम्बर 1 को कुन कुन क्षेत्रहरू भ्रमण गर्ने हो, त्यो कुराको चाहिँ हामीले सरकारी पक्षबाट चाहिँ अत्यन्तै, जस्तो काँकडभिट्टामा एउटा पर्यटन कार्यालय छ होइन, त्यो पर्यटन कार्यालयमा आएका पर्यटकहरूलाई चाहिँ एउटा चाहिँ हरेक दिन त्यहाँ चाहिँ स्वागत गर्ने, हरेक दिन चाहिँ तिनीहरूलाई चाहिँ आएका पर्यटकहरूलाई चाहिँ सम्मानका साथ नेपाल भित्र्याउने र हाम्रा ठाउँहरू यहाँ छन् भनेर सरकारी पक्षबाट चाहिँ विभिन्न किसिमको चाहिँ एउटा डेस्कहरू राखियो भने र त्यो मार्फत एउटा करिडोर बनाएर प्रदेशभरिको चाहिँ कहाँ कहाँ पर्यटकीय स्थलहरू छन् त्यसको चाहिँ करिडोरको रूपमा विकास गरियो भने त्यसले चाहिँ अलिकति खर्च गर्ने ठाउँ चाहिँ पाउन सक्छ। नत्र भने यहाँबाट सिधै विराटनगर फ्लाइटमा ओर्लेकोमा एउटा पर्यटक अनि एकैचोटि ताप्लेजुङको पाथिभरा देवीको दर्शन गरेर आउँदा मात्रै त्यो बिचको इलामको श्रीअन्तुदेखि लिएर होइन, त्यस पछाडि झापाका विविध त्यहाँ अर्जुनधारा, जलेश्वरधाम, जामुनखाडीको वन्यजन्तु र सिमसार क्षेत्र लगायत बेतना, सिमसार अथवा अन्य क्षेत्रहरूको भ्रमण नगरिकन ऊ जान सक्छ। त्यो अवस्थामा खर्चिने ठाउँ नहुन सक्छ। यस हिसाबले हामीले त्यो डेस्टिनेसनका ठाउँहरू चाहिँ रुट वे, कुन रुटबाट जाँदा कुन कुन डेस्टिनेसन चाहिँ तय गर्दै जाने हो, भ्रमण गर्दै जाने हो, त्यसको चाहिँ सरकारी निकायबाट, प्रदेश सरकारबाट पनि अत्यन्तै सूक्ष्म दृष्टिले चाहिँ यसमा ध्यान दृष्टि जान आवश्यक देखेका छौँ हामीले। पर्यटक रुट बनाउनु भएको छ? पर्यटकीय रुट यही भनेर हामीले चाहिँ त्यसरी फिक्स गरेर नक्सा चाहिँ बनाएको छैनौँ। तर अब मैले अघि भने नि, हाम्रो इमेजमा प्रदेश नम्बर 1 भनिसकेपछि सबै हामीले बुझेकै छौँ कि यी एरिया हुन्। हामीले त बुझेका छौँ, तर विदेशीले पनि बुझ्न पर्यो सहज रूपमा। विराटनगरको एयरपोर्टमा वा कुनै पनि डोमेस्टिक एयरपोर्टमा उत्रिने पर्यटकले त्यहाँबाट आफ्नो गन्तव्य कहाँसम्म, कहाँदेखि कहाँ गर्ने, त्यो बिचमा रहेका अन्य गन्तव्यहरू पनि घुम्ने हो कि भन्ने कुराको त्यो एउटा एकदम अहिले महत्त्वपूर्ण छ, त्यो बनाउनु पर्ने जरुरी छ, केही तयारी पनि हुँदैछ। अर्को कुरा चाहिँ के हो भने, टुरिस्ट आउने बेलैमा म यहाँ जान्छु भनेर पनि एउटा तयारी गरेर नै आएको हुन्छ। कतिपय उसले बुझेरै आएको हुन्छ, हामी कुनै ठाउँमा जानु पऱ्यो भने म यहाँबाट यहाँ जान्छु भन्ने सामान्यतः एउटा खाका बनाएर जान्छौँ। म ख्यामजीले भनेको कुरा एकदमै सहमत छु। यो चाहिँ यो खर्च गर्ने सिलसिलामा चाहिँ मैले अलिकति एड गर्न चाहेँ। अब हामी पनि अरू बेलामा अलिक इकोनोमिक हुन खोजे पनि परिवार बालबच्चाहरू लिएर हिँड्ने बेला अलिक खुला र उदार हुन चाहन्छौँ। कोही मान्छे चाहिँ घुम्न जाने भनिसकेपछि अलिक उदार भएरै जान्छ, अलिक खर्च गर्न नै चाहन्छ अरू बेलामा जति इकोनोमिक भए पनि। त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ अलिकति क्याप्चर गर्न नसकिरहेको जस्तो लाग्छ। जस्तो अब होटलहरू
को क्वालिटीको कुरा गर्ने भनेदेखि अलिक छैन। जति राम्रो होटल भयो नि भित्र त्यो टावेलहरू मैलो भइरहेको, बाथरुमहरूमा कमोड बिग्रिरहेको, ढोकाको चुकुल बिग्रिरहेको यस्तो पाइन्छ नेपालमा चाहिँ। त्यो किसिमको अप्ठ्यारो। अर्को कुरा अब यातायातको साधनहरू, पब्लिक भेहिकल भनेको एकदमै गाह्रो छ नेपालको चाहिँ, न टाइम म्यानेजमेन्ट न चाहिँ त्यसको क्वालिटी होइन, यस्तो कुराहरू छ। खानाको क्वालिटीका कुराहरू, यस्तो पक्षहरूमा मात्रै हामीले ध्यान दिन सक्यौँ भनेदेखि टुरिज्म प्रमोट हुन्छ। त्यसले अब यसमा चाहिँ खास गरी प्राइभेट सेक्टरसँगको हाम्रो सहकार्य छ, उहाँहरू पनि यसमा चाहिँ अलिकति अहिले यस्तो अवार भएर आउनु भएको छ, त्यसले केही सुधारहरू हुन्छ होला। यो सन् 2020मा जुन तपाईँले भेहिकलको असुविधाको कुरा गर्नुभयो नि, यो 1 वर्षसम्मका लागि चाहिँ एउटा टुरिज्म बस, टुरिज्म एयर भनेर एउटा कुनै त्यस्तो विशेष व्यवस्था गर्न सकिँदैन भने 1 वर्षको लागि मात्रै होइन, 2020मै 20 लाख भित्याए पनि हामीले फेरि एक्काइसदेखि होइन, न्यूनतम कम्तीमा पनि त्यसलाई सफल पार्नका लागि त के एउटा बनाउन होइन, सकिन्छ। त्यो सुरुवात गर्नुपर्ने हुन्छ, प्रदेश सरकारले त्यसमा सपोर्ट गर्छ। त्यसैले इलेक्ट्रिक भेहिकलहरू या अरू किसिमको भेहिकलहरूको चाहिँ प्रमोट गर्ने सिलसिलामा प्रदेश नम्बर 1 सरकारसँग कुनै किसिमको सहयोग निजी क्षेत्रले माग्छ भने हामी दिनलाई जहिले पनि तयार छौँ। कार्यक्रम मेजर इस्यु हेर्दै हुनुहुन्छ तपाईँ। कार्यक्रम मेजर इस्युमा आज हामी प्रदेश नम्बर 1 मा पर्यटकीय सम्भावनाका क्षेत्रहरूको पहिचान गर्ने क्रममा छौँ। हामी पर्यटक 1 मा के घुम्ने, कहाँ कहाँ जाने र कतिसम्मको खर्च गराउने विदेशी पर्यटकलाई भन्ने विषयमा पनि केन्द्रित रहेर हामी बहस गर्दैछौँ र यो बहसलाई हामी निरन्तरता दिनेछौँ। त्यसभन्दा अगाडि ब्रेक। ब्रेकपछि कार्यक्रम मेजर इस्युमा पुनः स्वागत छ र आज हामीले बहस गर्दै गरेको विषय हो प्रदेश नम्बर 1 मा पर्यटकीय सम्भावना र यो भ्रमण वर्ष 2020लाई सफल पार्नका लागि प्रदेश नम्बर 1 ले गरेको तयारी, यसमा समुदाय र निजी क्षेत्रसँगको सहकार्य कतिको पर्याप्त भन्ने विषयमा केन्द्रित रहेर बहस गरिरहेका छौँ। म फेरि पनि सचिवज्यूतर्फ आउन चाहन्छु। अघि हामीले खर्चको कुरा गरिरहेका छौँ, विदेशी पर्यटकहरूको खर्चलाई कसरी बढाउने भन्ने विषयमा। अब हाम्रा होटलहरू, अघि तपाईँले भन्नुभयो भौगोलिक अवस्थाले गर्दाखेरि पनि होटलहरू सुविधाजनक छैनन् अनि अन्य हाम्रा बाटाहरू पनि सुविधाजनक छैनन्। यद्यपि यसका विकल्प र यसका अन्य माध्यमहरू पनि हुन सक्लान् जसले गर्दाखेरि पर्यटकहरूलाई गन्तव्यमा पुर्याउन त सकिन्छ। त्यसमा हामीले गरेको तयारी के छ अरू चाहिँ? हामीले गरेको तयारी भनेको चाहिँ हामीले 2020 भ्रमण वर्षलाई लक्षित गरेर गरेको भनेको चाहिँ यिनै अघि मैले उल्लेख गरेका हिमालय ट्रेलको कुराहरू, मुन्दुम ट्रेलसँग सम्बन्धित कुराहरू, विभिन्न महोत्सवहरू आयोजना गर्ने, त्यसै गरी विभिन्न यो संरक्षण क्षेत्रहरूको लाई प्रवर्धन गर्ने, प्रचार प्रसारका कुराहरू नै हाम्रो अहिलेको तयारीको विषय हो। र अर्को प्रचार प्रसार भन्नुभयो नि, प्रचार प्रसारको चाहिँ कतिको तपाईँहरू गरिरहनु भएको छ? प्रचार प्रसार भनेको नेपाली मिडिया र नेपालभरि मात्रै गरिरहनु भएको छ कि विदेशमा पुगेर विदेशी मिडियाहरूसम्म पनि पुग्नु भएको छ? अहिले हामी टुरिज्म बोर्डसँगको कोलाबोरेसनमा छौँ। टुरिज्म बोर्डले चाहिँ अब अहिले हाम्रो माध्यम विदेशमा प्रचार प्रसार गर्ने भनेको टुरिज्म बोर्ड नै हो। प्रदेश नम्बर 1 सरकारको पनि सहकार्य रहेको छ। प्रदेश नम्बर 1 का मेजर डेस्टिनेसनहरूको बारेमा चाहिँ विदेशमा जानकारी गराउने एउटा त्यो गर्दैछौँ। अर्को चाहिँ अब प्रदेश नम्बर 1 को भिजुअलाइज गर्दैछौँ। अर्को चाहिँ जस्तो कि प्रदेश नम्बर 1 मा हिमाल कस्तो के छन्, त्यसको चाहिँ वरिपरिको दृश्यावलोकनको कुराहरू कस्तो छ, अनि त्यसपछि हाम्रो प्राकृतिक सम्पदाहरू के छन्, सांस्कृतिक सम्पदाहरू के छन्, यो ऐतिहासिक सम्पदाहरू के छन् भन्ने एउटा भिजुअलाइज गरेर हामीले त्यो डकुमेन्ट्री बनाउने तयारी गरिरहेछौँ। करिब त्यो अन्तिम चरणमा छ बनाउने तयारीको, र 1-2 महिनामा त्यो बन्छ होला। त्यो भन्छ अनि संसारभरि त्यो डकुमेन्ट्री चाहिँ हामीले पठाउन सक्छौँ र त्यसको माध्यमबाट चाहिँ बढी प्रसार हुन्छ। ख्यामजी, उहाँहरूले भन्नुभयो जस्तै प्रचार प्रसारमा कतिको अघि तपाईँले भन्नुभयो नि, गुनासो पनि गर्नुभयो, जति मात्रामा पहिचान नै गर्न पनि सकिरहेको छैन भनेर भनिरहँदा प्रचार प्रसार कतिको भइरहेको पाउनु भएको छ? प्रचार प्रसार यदि भइरहेको हो भने तपाईँ एउटा पर्यटक व्यवसाय पनि हुनुहुन्छ, तपाईँ एउटा आन्तरिक रूपमा पर्यटन प्रवर्धनको क्षेत्रमा लागि परिरहनु भएको छ। तपाईँकै क्षेत्रमा विदेशी पर्यटकहरू चाहिँ कतिको आइरहेछन् त? मैले सरले उठाउनु भयो धार्मिक कुरा, सांस्कृतिक कुरा, ऐतिहासिक कुराको महत्त्व राख्ने कुराहरूलाई चाहिँ विशेष महत्त्वका साथ हामीले ती एजेन्डाहरू अगाडि सारेका छौँ यो पर्यटन वर्षमा भन्ने कुरा सही पनि छ। अहिले पर्यटन प्रवर्धन गर्ने कुरा र यो भिजिट 2020लाई सफल गराउन जुन समिति बनाइएको छ, प्रदेश नम्बर 1 मा उद्योग पर्यटन वन वातावरण मन्त्रालयको मन्त्रीज्यूको संयोजकतामा 51 सदस्य समिति बनाइएको छ। ती समितिहरू कुन जिल्लाबाट कति छन् र ती जिल्लामाबाट प्रतिनिधित्व गर्ने समितिका साथीहरूले आफ्नो जिल्लामा भएका, पहिला त्यहाँबाट जानुपर्छ जस्तो लाग्छ मलाई। आफ्नो जिल्लाभित्र कुन गन्तव्य स्थलहरू छन् होला, प्रदेशलाई थाहा छ सगरमाथाको कुरा, प्रदेशलाई थाहा छ इलामको श्रीअन्तुको कुरा,
प्रदेशलाई थाहा छ चाहिँ बेतना सिमसा र जामुनखाडीको कुरा, तर अन्य धेरै यस्ता डेस्टिनेसनहरू छन् जुन प्रदेश सरकारलाई थाहा नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि जुन समिति बनाइएको छ यो भिजिट 2020लाई चाहिँ सफल गराउनका लागि 51 सदस्यीय समिति बनाइएको छ। यो 14वटा जिल्लाका कुन कुन जिल्लाबाट को कतिजनाले प्रतिनिधित्व गरिनु भएको छ त्यो समितिमा, र उहाँहरूले मेजर के इस्यु उठाउनु पर्यो भने आफ्नो जिल्लामा भएका गन्तव्य स्थलहरू के छन्, कहाँ कहाँ छन्, होटलहरूको अवस्था के छ हैन, पर्यटकहरू बस्ने ठाउँ कस्तो अवस्थामा छन्, अनि त्यहाँका पर्यटकीय गन्तव्य स्थलहरूको अवस्था के छ, कुन कुन चाहिँ ठाउँमा चाहिँ पर्यटकहरूलाई लिएर जान सकिने अवस्था छ, त्यहाँ त्यसको चाहिँ सम्भाव्यताको उनीहरूबाट त्यो सरकारमा पुग्नु पर्यो। खास त्यो समितिले आफ्नो जिल्लाको पर्यटकीय क्षेत्रको प्रवर्धन गरेर के गर्नेछ, प्रदेश सरकारलाई के सुझाव दिँदैछ र प्रदेश सरकारबाट ती ठाउँहरूको लागि त्यो ठाउँमा पनि अब विदेशी पर्यटकहरू पुर्याउनु पर्ने रहेछ र त्यसलाई सफल गराउनु छ भने त अब ती ठाउँहरूको चाहिँ एउटा चाहिँ छनौट गरेर सम्भाव्यता त भइसकेको छ भन्नुभयो सचिवज्यूले, ठिक छ, तर अब छनौट गरिसकेपछि त्यसलाई के कुराहरू चाहिँ अलिकति बढी चाहिँ एउटा चाहिँ राम्रो सुन्दर देखाउनको लागि के गर्न सकिन्छ भन्ने कुराको पाटो पनि बाटोघाटोको सुविधाकोदेखि लिएर त्यहाँ भएका होटलहरूदेखि लिएर त्यहाँभित्र भएका संरचनाहरूको अवस्था के छ त्यसको पनि प्रदेश सरकारबाट चाहिँ एकपटक अवलोकन हुनुपर्छ कि जस्तो मलाई लाग्छ। यो प्रदेश स्तरीय पर्यटन प्रवर्धन समिति के गर्दैछ भन्ने उहाँको खास प्रश्न। यसले अब काम गरिराखेकै छ। अब केन्द्रमा रहेको भिजिट नेपाल 2020 जुन सचिवालयसँग कोअर्डिनेसन राखेर कतिपय केन्द्रीय कार्यक्रमहरू पनि हुन्छन्, त्यसमा सपोर्ट गर्ने कुराहरू हुन्छ र अब अहिले मेन भनेको प्रचार प्रसारको कुरालाई अलिकति हामीले ध्यान दिएका छौँ र त्यसपछि पर्यटन पूर्वाधार सम्बन्धी विभिन्न अब सामाजिक संस्था, निजी क्षेत्र, सामुदायिक संस्थाहरूले ल्याएका प्रपोजलहरू हेर्ने, त्यसमा चाहिँ गर्नुपर्ने सपोर्टहरू गर्ने, त्यसको लागि बजेट एलोकेट गर्ने कामहरू चाहिँ त भइरहेको छ अहिले। जस्तै यो उहाँले भन्नुभएको जस्तै समितिमा रहेका पदाधिकारीहरू जसले जिल्लाको प्रतिनिधित्व गरेर आउनु भएको छ, 14 जिल्लाकै प्रतिनिधि त्यो समितिमा सम्भवतः हुनुहुन्छ होइन। त्यो जिल्लाका पर्यटकीय गन्तव्यहरूको पहिचान गरेर पठाइसकेपछि यो प्रदेश स्तरको समितिले चाहिँ कसरी छनौट गरेको छ? त्यो किसिमको प्रपोजलहरू आइसकेपछि त्यहाँ चाहिँ पर्यटकीय सम्भाव्यताको अवस्था कस्तो छ, कति टुरिस्टहरू आउँछन्, त्यो कुराको एउटा अध्ययन हुन्छ। त्यसको लागि एउटा सब कमिटी पनि बनाएको छ। त्यसले अध्ययन गरिसकेपछि त्यसलाई के सपोर्ट गर्ने, आर्थिक सपोर्ट गर्ने, भौतिक सपोर्ट गर्ने अथवा त्यहाँ कुनै पूर्वाधार बनाउने कुरामा सपोर्ट गर्ने, यस्तो कुराहरूमा चाहिँ यो समितिले सहयोग गर्छ। कतिको त्यो लिस्ट हाम्रो जिल्लामा चाहिँ यस्तो यस्तो छन् है भनेर त्यो समितिमा रहेका पदाधिकारीले कतिको दिइरहेछन्? आउने सुरुवात भएको छ। यो कमिटी त भर्खरै गठन भएको हो नि, मलाई दसैँ अगाडि मात्रै गठन भएको यो कमिटी पनि भर्खरै। अब भनेपछि दसैँ अगाडि भएको हो, बाँकी पनि छ, तर भ्रमण वर्ष आउने बेला चाहिँ भइसक्यो, सुरु हुने बेला चाहिँ भइसक्यो। अब 3 महिना 4 महिना पछि गर्नुभन्दा पनि अहिले त यो त अति आवश्यक तत्कालै गरिहाल्नुपर्ने होइन भनेपछि समितिलाई एकदमै द्रुत रूपमा काम गर्नका लागि चाहिँ चलायमान बनाउनु पर्ने अवस्था एकदमै चलायमान बनाउनु पर्ने अवस्था छ। यो बिचमा फेरि के हुँदो रहेछ भने दसैँ, तिहार, छठ, हाम्रा यी चाडपर्व सबै कुराले गर्दाखेरि चाहिँ एकदम स्मुथली जान नसक्ने, सायद अब तिहार छठ पछाडि चाहिँ यसले अलिकति गति दिन्छ। एक दोस्रो कुरा एकदमै जति डिमान्ड छ नि, अब यो कन्टिन्यू प्रोसेस पनि हो। आज अब 2020को लागि सबै अहिले नै हामी गर्न सक्छौँ भन्ने पनि छैन, कन्टिन्यू हो। एउटा भ्रमण वर्ष 2020लाई मध्यनजर राखेर हामीले स्पिड अप गर्नेसम्म मात्रै हो। भोलि 21मा पनि गर्नुपर्छ, 22मा पनि गर्नुपर्छ, त्यसैले कन्टिन्यू गर्नुपर्छ। अनि सबै कुरो फिटेड फाइन चाहिँ हुँदो रहेछ हाम्रोमा। त्यो भइदिने भएको भए त जस्तो कि जापानको फुजी माउन्टेन जम्मा 3800 मिटर अग्लो छ, त्यो चढ्नको लागि हेर्नको लागि वर्षमा 60 लाख मान्छे आउँछन्। हामीले 20 लाखको लक्ष्य राखिरहेका छौँ नि त, समग्र देशको 20 लाखको लक्ष्य राखिरहेका छौँ नि। यसको अर्थ हाम्रो अझै पनि हाम्रो अवस्था चाहिँ कमजोर छ है, हामी अझै गर्न चाहिँ खोजिरहेछौँ, तर हामीले चाहे जति भइरहेको छैन भन्ने हो नि त। त्यो त एउटा पूर्वाधारकै अभाव हो नि एकदमै होइन। जस्तै अब पूर्वाधार र लिङ्केज दुइटै कुराहरू। अब लिङ्केज पनि चाहिन्छ। जस्तो अब हवाई सेवाको कुरा गर्ने भनेदेखि हाम्रो इन्टरनेसनल लिङ्केज नै कति छ र होइन, त्यति विश्वासिलो पनि बन्न सकिरहेको छैन अझै, त्यसैले त्यो लिङ्केज पनि हो। अब जस्तो सगरमाथाको हेर्नेको कुरा गर्ने भनेदेखि उत्तरी साइडबाट चढ्नको लागि अहिले चाइनाले चाहिँ तिब्बततिरबाट सगरमाथाको बेस क्याम्पसम्म गाडी पुर्याइरहेको अवस्था छ। अब हाम्रोमा अझै पनि हिँडेर कति दिन जानुपर्ने हुन्छ, त्यो पनि अझ भौगोलिक जटिलताहरू छन्। त्यसैले लिङ्केजको पनि कुरा हो। हामीसँग सगरमाथा छ भनेर मात्रै पनि हुँदैन, त्यस्तो रहेछ। ख्यामजी, अब जुन यो सांस्कृतिक प्रवर्धनको कुराहरू गरिरहेको छ, बहुजाति बहुभाषिक सबै जात जातिहरू हाम्रो प्रदेशमा छ भनेर हामीले गमक्क भएर बसिरहँदाखेरि सांस्कृतिक प्रवर्धनका लागि
अहिलेसम्म जस्तै जातीय संस्कृतिकै कुरा गरौँ, तराईमा धिमालका कुरा गरौँ, राजवंशीका कुरा गरौँ, मेचेका कुरा गरौँ, होइन, सन्थालका कुरा गरौँ, हिमालमा जाँदाखेरि शेर्पाको कुरा गरौँ, पहाडमा जाँदाखेरि राई लिम्बूका कुरा गरौँ, यसरी जातीय संस्कृतिको सम्वर्धन प्रवर्धन गर्नका लागि काम कतिको पर्याप्त भइरहेको छ? ती जातीय संस्थाहरू, ती जातीय व्यक्तिहरू नै कतिको सक्रिय रहेका छन्? यसमा के देखिन्छ भने यो हरेक जात जातिको जुन एउटा आफ्नो संस्कार संस्कृति छ, त्यो संस्कार संस्कृतिमा उनीहरूले आफूले चाहिँ आफ्नो हिसाबले सक्ने कल्चरहरूलाई चाहिँ अहिले डेभलप गर्दै गएको देखिन्छ। तर अब यसमा त्यो मात्रै पर्याप्त नहोला कि भन्ने हाम्रो बुझाइ छ। हामी समुदायका मानिसहरूले अथवा समुदायमा नेतृत्व गर्ने विभिन्न सङ्घ संस्थाहरूले यो पर्यटनसँग सम्बन्धित भयो, अन्य सङ्घ संस्थाहरू लगायत सरकारले पनि त्यसलाई चाहिँ अलिकति प्रमोट गर्नको लागि चाहिँ अब ध्यान दिनुपर्छ कि, किनभने त्यो चाहिँ के देखिन्छ भने त्यही कल्चरको लागि पनि पर्यटकहरू चाहिँ भित्रिने अत्यन्तै धेरै कल्चरकै लागि पनि त्यो एउटा संस्कार र संस्कृति चाहिँ हेरौँ, नेपालको कुनै जातिको संस्कार कस्तो छ, संस्कृति कस्तो छ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण विषय अहिले पछिल्लो चरणमा हुँदै आएकोले गर्दाखेरि यसमा सरकारको ध्यान दृष्टि पनि जान आवश्यक छ। र मैले देखेको अर्को कुरा के छ भने यो भ्रमण वर्ष 2020लाई हामीले सफल बनाउँदै जाँदा प्रदेश नम्बर 1 मा चाहिँ कहाँ कहाँ कुन देशका पर्यटकहरूको आयो भने भ्रमण वर्ष चाहिँ सफल हुन्छ जस्तो लाग्छ मलाई लाग्छ भने मैले धेरै टाढा जानुपर्छ जस्तो लाग्दैन मलाई। छिमेकी देश भारत, हामीसँग जोडिएको चीन र बङ्गलादेश, धेरैतिर जानुपर्छ जस्तो मलाई लाग्दैन। यहाँका पर्यटक यति धेरै जनसङ्ख्या पपुलेसन भएको भारत, चीन र बङ्गलादेशका मानिसहरूको त्यहाँ मात्रै हामीले अलिकति प्रमोट गर्न सक्यौँ भने त्यहाँबाट यहाँ आउन पनि उनीहरूलाई सजिलो छ। र अहिले पछिल्लो चरणमा हामीले के देख्छौँ, पर्यटकीय स्थलमा आएका पर्यटकहरू हेर्दै गर्दा अन्यथा नहोस् कि त्यो भारतीय मूलका मानिसहरू अथवा बङ्गलादेशी मूलका मानिसहरू जस्तो जामुनखाडीमा पनि भ्रमणको लागि आउनुहुन्छ र अर्को कुनै विदेशी तेस्रो देशका मानिसहरू आउँदै गरेको खर्च गराइ चाहिँ तुलनात्मक रूपमा तेस्रो देशका मानिसहरूको खर्च गराइ अलिक कम, होइन, र त्यो भारततिरबाट बङ्गलादेशतिरबाट आउँदै गरेका पर्यटकहरूको चाहिँ खर्च गराइ अलिक बढी, होइन। यसै दिल खोलेर चाहिँ अब परिवार लिएर आउने, अस्ति भर्खरै यो असोज महिनामा पनि 200-300 मान्छे भारतबाट जामुनखाडी एउटा सानो त्यो गन्तव्य स्थलको लागि हेर्न भनेर आउनुभएको थियो, होइन। उहाँहरू बिर्तामोडको 2टा होटलमा बस्नुभयो। त्यस पछाडि उहाँहरूले हामीले चाहिँ अलिकति के गर्यो, लोकल स्तरमा जस्तो काँकडभिट्टातिर भयो, होइन, हामी विराटनगर पुग्न सकेका छैनौँ। मैले यिनीहरू जोडेँ ल तपाईँलाई एउटा कुरा, जस्तै जामुनखाडी घुम्न आएको एउटा विदेशी पर्यटक बिर्तामोड दमकको होटलमा बस्नुपर्छ। तपाईँहरूले आफ्नो ठाउँमा होटल विकास गर्न सक्नु भएको छैन। म यो कुरा जोड्न चाहन्छु, म त्यही कुरा जोड्दै थिएँ कि त्यो एउटा समुदायले सञ्चालन गरेको एउटा संस्था, सामुदायिक वनसँग आधारित भएर त्यहाँबाट चाहिँ म जोड्दैछु। अहिले हामीले त्यहाँ के गर्दैछौँ भन्दा एकैचोटि होमस्टे बनाऊ अनि त्यहाँ पर्यटकलाई राखौँ भन्दा पनि हामी त्यहाँ कल्चर डेभलप गर्दैछौँ। त्यहाँ माझी समुदायका मानिसहरू हुनुहुन्छ, माझी समुदायलाई हामी चाहिँ अवेरनेस गराएर उनीहरूको कल्चरको बारेमा उनीहरूले जे उनीहरूको कुराहरू छ अहिले त्यो सुरुवात गराएको छौँ। राई समुदायलाई गराइरहेका छौँ, नेवार समुदायलाई गराइरहेका छौँ, होइन। त्यस पछाडि यी जनजाति टाइपका विभिन्न जात जातिहरूलाई चाहिँ हामीले यसरी गराइरहेका छौँ। अब त्यो गरिसकेपछि यसपालि हामी सायद यो भ्रमण वर्षलाई छुने नै गरेर केही होमस्टे सञ्चालन गर्दैछौँ। होमस्टे सञ्चालन गरेर मात्रै भएन, त्यहाँ चाहिँ पर्यटकहरूलाई दिने सेवा सुविधा, त्यो संस्कार संस्कृतिको कुरा, एउटा ती गाउँघरका मानिसहरू सोधासिजा मान्छेले पर्यटक गर्नेसँग गर्ने व्यवहार पनि महत्त्वपूर्ण हुँदो रहेछ, त्यो सिकाइरहेका छौँ हामी अहिले। अब त्यो भइसकेपछि यो भ्रमण वर्षसँगै लक्षित गरेर 2-4वटा भए पनि होमस्टे सुरुवात गरौँ त्यस पछाडि भनेर हामी त्यो सन्दर्भमा छौँ अहिले। सचिवज्यू, जस्तै अब यो हामीले जातीय संस्कार संस्कृतिलाई यो सामूहिक रूपमा विभिन्न अहिले जातीय सङ्गठनहरू छन् नि, त्यो जातीय सङ्गठनहरूसँग तपाईँहरूको सहकार्य के भइरहेको छ? सांस्कृतिक प्रवर्धन गर्नका लागि, पर्यटकलाई त्यो देखाउनका लागि के भइरहेको छ प्रदेश स्तरबाट? अब प्रश्न भन्नुपर्दाखेरि अब कुनै जातीय समुदायहरूसँगको जातीय समुदाय संस्था भनेर नै हामीसँग अहिले त्यसरी सहकार्य चाहिँ छैन। तर अब हामीले जुन पर्यटन प्रवर्धन समिति गठन गरौँ त्यसमा विभिन्न जात भाषा समुदायका व्यक्तित्वहरूको त्यसमा पनि प्रेजेन्स रहेको छ, पार्टिसिपेसन रहेको छ र उहाँहरूले प्रवर्धन गर्नु, उहाँहरूले नै यो यसको लिड गर्नुहुन्छ। अहिले प्रदेश सरकारले चाहिँ यो जातीय सङ्ग्रहालय बनाउनको लागि सपोर्ट गर्दैछ। जस्तो कि धनकुटामा आदिवासी जनजाति सङ्ग्रहालय
मोरङको पथरी शनिश्चरीमा पथरी छन्नेसरीमा त अब अन्तर्राष्ट्रिय स्तरको जातीय सांस्कृतिक सङ्ग्रहालय नै बनाउने हो। त्यसको लागि पनि केही बजेट एलोकेट भएको छ। अब कामको सुरुवात हुन्छ। हिजै मात्रै प्रदेश सरकारले धरानमा रहेको आदिवासी जनजाति सङ्ग्रहालयलाई सपोर्ट गर्नको लागि 50 लाख रुपियाँ बजेट उपलब्ध गराएको अवस्था छ। त्यसैले यो सङ्ग्रहालयको माध्यमबाट अलिकति पहिचानहरूलाई झल्काउने, सांस्कृतिक विविधतालाई झल्काउने काममा सपोर्ट गरेको छ। अनि तर अब ठ्याक्कै अब विभिन्न जाति सङ्गठनहरूसँग चाहिँ त्यसरी प्रष्ट चाहिँ सहकार्य भएको मेरो जानकारीमा रहेन। आवश्यक हो कि होइन? होइन, पर्यटन प्रवर्धनको सन्दर्भमा चाहिँ विविध भाषा संस्कृतिहरूको संरक्षण गर्ने सन्दर्भमा आदिवासी जनजाति विभिन्न समुदायहरू, मधेसी समुदायहरूसँग सहकार्य हुनु आवश्यक छ। तर अब कुनै जातीय सङ्गठनसँगै सहकार्य गर्नुपर्छ नि। जातीय सङ्गठन भन्दा नि समूहसँग कुनै ठाउँमा जस्तै दमक अनि मोरङको बेलबारीमा सम्बन्धित स्थानीय तहले धिमाललाई पहिलो नागरिक भनेर घोषणा गरेका छन्। ठिक छ, त्यस्तोमा तर ती दुवै ठाउँमा न होमस्टे छ, न ती धिमालहरूले आफ्नो कल्चरलाई बाहिरी मान्छेहरूलाई प्रष्टसँग देखाउन सकिरहेका छन्। एउटा कुरा। अनि जुन जुन ठाउँमा अहिले पनि हाम्रो प्रदेश नम्बर 1 होमस्टे सञ्चालन भएको छ, त्यो होमस्टे सञ्चालन गर्न पनि त्यहाँ कुनै विभिन्न जातीय प्रस्तुतिहरू, झाँकीहरू देखाउन सकिन्छ। तर त्यहाँ पनि भइरहेको छैन। हो, ती समूहहरूसँग, ती समुदायहरूसँग सहकार्य गर्न त सकिन्छ नि त? सकिन्छ, पक्कै पनि सकिन्छ। मैले अहिलेसम्मको स्टाटस मात्रै भनेको हो कि अहिले त्यसरी सहकार्य बनिरहेको छैन, तर गर्न सकिन्छ। अब गर्ने चाहिँ कहिलेसम्म? जस्तो कि हामीले चलचित्र महोत्सवकै सन्दर्भमा पनि हामीले विभिन्न 11वटा जातीय सांस्कृतिक झाँकीहरू प्रदर्शन गर्ने भनेका छौँ। धरानमै पनि संविधान दिवसकै बेलामै झाँकीहरू प्रदर्शन भयो, या अरू कार्यक्रमहरूमा पनि त्यो किसिमको झाँकीहरू प्रदर्शन गर्ने कुराहरू चाहिँ हुन्छ। तर एउटा कुरा के भनेदेखि अब कुनै सांस्कृतिक झाँकीहरू प्रदर्शन गर्दैमा अथवा कुनै संस्था अथवा सन्थाल जातिको या अरू जातिको वेशभूषाकै कारणले विदेशी पर्यटकहरू आउँछन् कि आउँदैनन् म चाहिँ स्योर छैन। किनकि डोमेस्टिक टुरिज्म प्रमोट गर्नलाई त हुन्छ, तर विदेशीहरू त्यही हेर्नलाई आउँछन् कि आउँदैनन्, त्यो चाहिँ अध्ययनको विषय हो। आउँछन् कि आउँदैनन्? ख्यामजी, तपाईँ यो क्षेत्रमा लागु पर्नु, पर्यटन प्रवर्धनमा हुनुहुन्छ। हाम्रो संस्कार, संस्कृति, कल्चर हेर्नका लागि विदेशी पर्यटक आउँछन् कि आउँदैनन्? हाम्रो संस्कार, संस्कृति, कल्चर जे जति कुराहरू छन् त्यो कुराहरूको क्वालिटी हामीले गुणस्तरीयता दिन सक्यौँ भने हामी कल्चरको नाममा राई जातिको एउटा कल्चर, कुनै एउटा कल्चर देखाउँला, त्यो चाहिँ अत्यन्तै देखिँदा पनि झल्किने जे कुराहरू हुन्छन् सबै कुरा आएन भने त्यो हेर्न त को आउने र? तर के हो भने त्यहाँ गुणस्तरीयता चाहिँ हुनु पर्यो। धिमाल जातिको कुनै एउटा संस्कृति देखाउनु पर्यो भने, होइन, धिमाल जाति जन्मेदेखि एउटा मानिस जन्मिन्छ धिमाल जातिमा र मृत्यु पर्यन्तको सबै संस्कारहरू त्यहाँ देखाउन सकियो भनेदेखि त्यो चाहिँ एउटा चाहिँ सिकाइ पनि हुन्छ, होइन? त्यसले गर्दाखेरि त्यस्तो चाहिँ हेर्न मान्छेहरू पर्यटकको रूपमा त्यहाँ आउन सक्छन्। कति आकर्षक छ भन्ने कुराले निर्भर गर्छ। जस्तै उदाहरणका लागि हामीले हिमालमा शेर्पाको संस्कृति देखाएर त्यो संस्कृति विदेशमा बेच्न सक्छौँ कि सक्दैनौँ? मलाई लाग्छ सकिन्छ। अहिलेसम्म अब तराईमा तपाईँ तराईको पर्यटन प्रवर्धनको काम गरिरहनु भएको छ। तराईमा संस्कृति प्रवर्धन गर्न तपाईँले भन्नुभयो जस्तै सन्थालको झाँकी, धिमालको झाँकी, होइन, अब तपाईँहरूको ठाउँमा भएको माझीहरूको संस्कृति बेच्न, हेर्न कतिको आउँछन्, कतिको त्यहाँनिर टिक्छन्? एकछिन हेर्नु र टिकेर हेर्नुमा त फरक हो नि त। हामीले ठुलो बिल्डिङ देखाएर, ठुलो कम्प्लेक्स देखाएर पर्यटक त्यहाँ आउने होइन। पर्यटक के का लागि आउने? त्यसको पनि त एउटा चाहिँ आफ्नो गन्तव्य हुन्छ, आफ्नो उद्देश्य हुन्छ पर्यटक आउने, होइन? अघि सरले भने जस्तो पर्यटक आउँदै गर्दाखेरि व्यापारको लागि पनि उसले अर्को उद्देश्य राखेर आएको हुन्छ, होइन? भनेपछि त्यहाँ नेपालमा भएको नेचर कस्तो छ, सगरमाथाको चुचुरो हेर्दै गर्दा त्यो नेचर हो, होइन? अनि यहाँ चाहिँ हामीले विभिन्न जात जातिका कल्चरहरू देखाउँदै गर्दा त्यो संस्कार र संस्कृति विदेशमा चाहिँ अत्यन्तै महत्त्व राख्छ। विदेशी मानिसहरूलाई, विदेशी नागरिकहरूलाई संस्कार र संस्कृतिले महत्त्व राख्छ। हामी बरु छोड्दै गएका छौँ र उनीहरूलाई महत्त्व राख्दै गएको विषयवस्तु भएको हुँदाखेरि यो चाहिँ हामी यस्तो कल्चरका कुराहरूलाई चाहिँ हामी पर्यटकहरूलाई बेच्न सक्छौँ जस्तो लाग्छ मलाई। सचिवजी, अब हामीले यो भ्रमण वर्ष 2020लाई सफल पारिरहँदाखेरि प्रदेश नम्बर 1 मा प्राकृतिक सम्पदा अलि बढी हामीले प्राथमिकता दिएको जस्तो देखिएको छ। अन्य मानवीय सम्पदा निजी स्तरले बनाएका विभिन्न पर्यटकीय स्थलहरू पनि छन्। अनि त्यस्तै गरेर सांस्कृतिक सम्पदाहरूलाई पनि अलिक कम प्राथमिकता दिएको हो। त्यस्तो होइन। हामीसँग
के चाहिँ बढी महत्त्वपूर्ण छ भन्ने कुराले पनि कहिलेकाहीँ चाहिँ निर्भर गर्छ। जस्तो कि अब प्रदेश नम्बर 1 भने हेर्दाखेरि चाहिँ अब विश्वका 8,000 मिटरभन्दा अग्ला 4वटा हिम श्रृङ्खलाहरू भएको, यति हिमालयन रेन्ज यति ब्युटिफुल भएको कारणले गर्दाखेरि पहिलो प्राथमिकतामा हिमालय क्षेत्र त्यो पर्ने नै भइहाल्यो। त्यसपछि अब हामीले सांस्कृतिक कुराहरूलाई विभिन्न जात जाति समुदायहरूको चाहिँ संस्कार संस्कृतिका विषयवस्तुहरूलाई नै प्राथमिकता दिएको छ, नदिएको चाहिँ हुँदै होइन। तराई क्षेत्रमा रहेका विभिन्न धार्मिक सम्पदाहरू अथवा पहाडी हिमाली क्षेत्रमा रहेका चाहिँ धार्मिक सम्पदाहरूलाई पनि त्यत्तिकै महत्त्व दिएका छौँ। त्यसैले त चतारा क्षेत्रको संरक्षणको कुराहरू, पाथिभरा क्षेत्रको कुराहरू, मुन्दुम क्षेत्रको कुराहरूलाई पनि प्रदेश सरकारले उच्च महत्त्व दिएर नै त्यसको लागि पनि बजेटको एलोकेट गर्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने, सामुदायिक क्षेत्रहरूसँग सहकार्य गर्ने त्यो कामहरू गरिरहेछ। पोखरीहरूको संरक्षण गर्ने, जस्तो कि भोजपुरको साल्पा पोखरी, सङ्खुवासभाको सभा पोखरी, अघि उहाँले भन्नुभयो जामुन खाडीको कुराहरू, ताल तलैया क्षेत्रको संरक्षणको कुराहरू, त्यसको लागि पनि प्रदेश सरकारको ध्यान पर्याप्त पुगेको छ। र यहाँले भने जस्तो पहिलो प्राथमिकता हाम्रो चाहिँ प्राकृतिक सौन्दर्य नै हो। जस्तै अब हामीले यो प्राकृतिक सौन्दर्य अन्य विभिन्न क्षेत्रमा काम गरिरहँदाखेरि, यो अभियान चलाइरहँदाखेरि हामीले पर्यटकहरूलाई त्यहाँ ती ठाउँहरूमा कति दिनसम्म टिकाइराख्ने? त्यो चाहिँ अब हाम्रो न्यूनतम पनि अब 1 हप्तासम्म कुनै पनि पर्यटक, विदेशी पर्यटक 1 नम्बर प्रदेशमा आएर 1 हप्ता न्यूनतम, बढीमा 1 महिनासम्म टिकाइराख्न सक्छौँ कि सक्दैनौँ? मलाई लाग्छ अब प्रदेशभित्रको विभिन्न ठाउँमा उनीहरू पुग्न चाहन्छ। एकै ठाउँमा धेरै समय बस्ने त हुँदैन। हामी पनि कहीँ गयौँ भने एकै ठाउँमा प्रदेश नम्बर 1 मा मलाई लाग्छ हप्ता 10 दिनको प्याकेज हुनसक्छ। प्याकेजको कुरा गरिरहँदाखेरि हामीले काठमाडौँको त्रिभुवन विमानस्थलबाट विभिन्न हाम्रा डोमेस्टिक एयरपोर्टहरूमा आउँदाखेरि त्यहाँबाट विभिन्न ठाउँमा घुम्न जाने प्याकेजहरू बनाएका छौँ त? अहिलेसम्म पर्यटनको लागि, पर्यटकका लागि के छन् प्याकेज? प्याकेज बनाउने विषय चाहिँ सरकारले भन्दा पनि सरकारले चाहिँ फेसिलिटेसन गर्ने हो, त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। वास्तवमा प्याकेज टुरहरू चाहिँ ट्राभल एजेन्सीहरू टुर प्याकेजहरू बनाउनु चाहिँ प्राइभेट सेक्टरकै भूमिका महत्त्वपूर्ण हुन्छ। र त्यो विषयमा निजी क्षेत्रको पनि अहिले भ्रमण वर्षको सन्दर्भमा निजी क्षेत्रको पनि प्रादेशिक स्तरीय समिति छ। त्यसमा चाहिँ राजन श्रेष्ठ संयोजक हुनुहुन्छ, उहाँको संयोजकत्वमा समिति बनाएको छ। उहाँहरूले पनि यस्ता प्याकेजहरू तयार गर्ने हामी गर्छौँ भनेर भनिराख्नु भएको छ। कतिपय चलिराखेको पनि अवस्था छ। ख्यामजी, यो टुरिज्म प्याकेजको कुरा आइरहँदाखेरि कस्ता कस्ता प्याकेज बनाउन आवश्यक छ? प्याकेज चाहिँ बनाउन जरुरी छ। प्याकेज बनिएन भने बिना प्याकेज त यो भ्रमण सफलै हुन्न। त्यसैले गर्दा प्याकेज अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र यो प्याकेज निजी क्षेत्रले बनाउने, कुनै समुदायसँग मिलेर बनाउने भन्दा पनि प्रदेश सरकार, निजी क्षेत्र र समुदाय यो तीनटैको समन्वयमा प्रदेशभरिको एउटा प्याकेज बन्नुपर्छ जस्तो मलाई लाग्छ। यदि यसरी बन्न सकेन भने भ्रमण वर्ष सफल हुन्न। यस हिसाबले यो प्याकेज कस्तो कस्तो क्षेत्रमा कसरी बनाउने, पहिला करिडोर कहाँबाट कसरी जाने, त्यो बाटोको अन द वेको कुरा आउँछ होइन। विराटनगरबाट ताप्लेजुङ हुँदै कहाँबाट कसरी जाने अथवा धनकुटा हुँदै कसरी जाने भन्ने कुराको वेले निर्धारण गर्ने हुँदाखेरि पहिला करिडोर, मैले अघि नै पनि कुरा गरेँ, प्रदेश नम्बर 1 को पर्यटनका क्षेत्रहरूको करिडोर कहाँबाट कसरी पुग्ने भन्ने कुरा त्यो निर्धारण गरेर अनि त्यसभित्र के कुराहरूका चाहिँ प्याकेजहरू, के विधाहरू हाल्न सकिन्छ, नेचरको कुरा, सांस्कृतिक कुरा होइन, अब यता आयो एग्रिकल्चरको कुरा है, कल्चरको कुरादेखि लिएर अन्य खेलकुदको कुरा, धेरै कुराहरू जोडेर चाहिँ अनि एउटा प्याकेज बनाइयो भने, र यो प्याकेज सरकारको तर्फबाट मात्रै होइन, सरकार, निजी क्षेत्र र समुदाय यो तीनवटाको समन्वयमा प्याकेज बनाइयो भने र यो प्याकेजलाई चाहिँ अनि पर्यटकहरूको माझ पुर्याउन सकियो भने पक्कै पनि भूमि सरले भने जस्तो 7 दिन, 10 दिन, महिना दिनसम्मको एउटा पर्यटकहरू चाहिँ प्रदेश नम्बर 1 मा बसेर चाहिँ आफ्नो एउटा यसलाई चाहिँ यो भ्रमण वर्ष सफल बनाउन हामीलाई पनि मद्दत पुग्छ जस्तो मलाई लाग्छ। अब यो प्याकेज बनाउने कुरा गरिरहँदाखेरि प्याकेज बनाउनको लागि सचिवज्यू कतिको सहकारी काम भइरहेछ? समिति बनेको छ निजी क्षेत्रबाट, तपाईँले भन्नुभयो हो ती निजी क्षेत्र समुदायसँगको सहकार्य, सरकारको सहकार्य के भइरहेको छ? यी क्षेत्रहरू चाहिँ नछुटुन् है तपाईँहरूको प्याकेजमा भन्ने त तपाईँहरूको एउटा सूचीकृत विभिन्न छन् नि त पर्यटकीय गन्तव्य स्थलहरू हो, त्यसमा कतिको भइरहेको छ सहकार्य? मैले ख्यामजीको कुरामा एकदमै सहमत छु र यहाँले भनेको कुरा पनि सहमत छु। प्रदेश सरकारबाट गर्न बाँकी होला कामहरू होइन, जस्तो प्याकेज बनाउने कुराहरू चाहिँ प्रदेश सरकारले गरिरहेको छैन, त्यसको लागि प्रदेश सरकारले नेतृत्व गर्छ र यो समिति पनि रहेको छ, समितिले नेतृत्व गर्छ। हवस् त, यहाँहरूले व्यस्त समय दिनुभयो कार्यक्रम मेजर इस्युका लागि, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हस्, एमसीका टेलिभिजन लगायत भूमि सरलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै समाचारहरू सम्प्रेषण गरेर यो
भ्रमण वर्ष 2020 प्रदेश नम्बर 1 मा सफल बनाउन हिमशिखर टेलिभिजनले महत्त्वपूर्ण भूमिका निभाओस्, हाम्रो यही शुभकामना छ। हस्, धन्यवाद। कार्यक्रम मेजर इस्युमा हुनुहुन्छ तपाईँ। कार्यक्रम मेजर इस्युमा आज हामीले बहस गऱ्यौँ प्रदेश नम्बर 1 मा कहाँ घुम्ने, कसरी घुम्ने र यहाँ घुम्न आएका विदेशी पर्यटकहरूलाई कतिन्जेलसम्म टिकाइराख्ने र यो भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि प्रदेश नम्बर 1 ले बनाएका योजना के छन् भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। र आजको बहसमा हामीसँग सहभागी हुनुहुन्थ्यो भ्रमण वर्ष 2020लाई सफल पार्नका लागि गठित समिति प्रदेश स्तरीय पर्यटन प्रवर्धन समितिका सहसंयोजक तथा प्रदेश सरकारका प्रमुख सचिव समेत रहनुभएका सुरेश अधिकारी र सामुदायिक क्षेत्रबाट पर्यटन क्षेत्रमा सक्रिय भूमिका निर्वाह गरिरहनुभएका जामुनखाडी सिमसार तथा पर्यटकीय क्षेत्रका अध्यक्ष ख्याम सिटौला र उहाँहरूसँगको बहस आजलाई यति नै। र आगामी अङ्कमा हामी फरक व्यक्ति र फरक विषयको बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।